नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा रिग्रेसन कोफिसियन्टलाई डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा क्यालकुलेट गर्नको लागि कस्तो खाले फर्मुला युज गर्ने अथवा कुन फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र रिग्रेसन कोफिसियन्टलाई हामी बिएक्सवाई अथवा बिवाईएक्सले रिप्रेजेन्ट गर्छौँ। र रिग्रेसन कोफिसियन्टलाई निकाल्न हामी विभिन्न फर्मुला युज गर्छौँ, विभिन्न मेथडहरू लगाएर। र हामी डाइरेक्ट मेथड, सर्टकट मेथड, त्यसै गरी एक्चुअल मिन मेथड र स्टेप डेभिएसन मेथड, यो चारवटा मेथडमा विभिन्न फर्मुलाको युज गरेर रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्न सक्छौँ। र रिग्रेसन कोफिसियन्ट बिवाईएक्स, जसलाई रिग्रेसन कोफिसियन्ट अफ वाई एन एक्स पनि भन्ने गरिन्छ, यसलाई निकाल्न हामी डाइरेक्ट मेथडमा एन इन्टु समेसन fxy माइनस समेसन fx इन्टु समेसन fy डिभाइड बाई एन समेसन fx स्क्वायर माइनस समेसन fx स्क्वायरको होल स्क्वायर, यो फर्मुला युज गर्छौँ। त्यसै गरी bxy अर्थात् रिग्रेसन कोफिसियन्ट अफ x एन्ड y निकाल्न हामी एन इन्टु समेसन fxy माइनस समेसन fx इन्टु समेसन fy डिभाइड बाई एन समेसन एफवाई स्क्वायर माइनस समेसन एफवाईको होल स्क्वायर, यो फर्मुला युज गर्छौँ। र यसमा एफ भनेको फ्रिक्वेन्सी हो, त्यसै गरी एक्स र वाई भनेको भेरिएबल्सहरू हो, र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन अथवा टोटल फ्रिक्वेन्सी हो। यो हामीले ख्याल गर्नुपर्ने हुन्छ यो सिम्बोलहरूलाई। र त्यसै गरी सर्टकट मेथड अथवा एजुम मिन मेथडबाट हामीले रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्नको लागि यो दुईवटा फर्मुला युज गर्छौँ, जसमा बिवाईएक्स अर्थात् रिग्रेसन कोफिसियन्ट अफ वाई एन एक्स निकाल्न एन इन्टु समेसन एफ युबी माइनस समेसन एफ यु इन्टु समेसन एफबी डिभाइड बाई एन समेसन एफ यु स्क्वायर माइनस समेसन एफ युको होल स्क्वायर, यो फर्मुला युज गर्छौँ। त्यसै गरी बिएक्सवाई अर्थात् रिग्रेसन कोफिसियन्ट अफ एक्स एन वाई निकाल्न एन इन्टु समेसन एफ यु बी माइनस समेसन एफ यु इन्टु समेसन एफ बी डिभाइड बाई एन समेसन एफ यु स्क्वायर माइनस समेसन एफ यु को होल स्क्वायर, यो फर्मुलाको युज गर्छौँ। र जहाँ यु भनेको एक्स माइनस ए हो, बी भनेको वाई माइनस बी हो, र ए भनेको एजुम मिन अफ एक्स भेरिएबल हो भने बी भनेको एजुम मिन अफ वाई भेरिएबल हो। र हामीले एक्चुअल मिन नलिकन यसमा एजुम मिन भनेको बिचतिरको डाटाको बिचतिरको एउटा भ्यालुलाई मिनको रूपमा लिएर प्रब्लमलाई सल्भ गर्छौँ। र एफ भनेको फ्रिक्वेन्सी हो भने एन भनेको टोटल फ्रिक्वेन्सी हो। र त्यसै गरी एक्चुअल मिन मेथडमा हामीले रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्न यो दुईवटा फर्मुला युज गर्छौँ। र बिवाईएक्स अर्थात् रिग्रेसन कोफिसियन्ट अफ वाई एन एक्स निकाल्न समेसन एफ एक्स इन्टु वाई डिभाइड बाई समेसन एफ एक्स स्क्वायर, यो फर्मुलाको युज गर्छौँ। र त्यसै गरी बिएक्सवाई अर्थात् रिग्रेसन कोफिसियन्ट अफ एक्स एन्ड वाई निकाल्न समेसन एफवाई डिभाइड बाई समेसन एफवाई स्क्वायर, यो फर्मुलाको युज गर्छौँ। र यसमा स्मल एक्स र स्मल वाई भनेको यसरी क्यापिटल एक्स माइनस एक्स बार इन्टु र वाई भनेको स्मल वाई भनेको वाई माइनस वाई बार, यो फर्मुला युज गर्छौँ। एक्स र वाई निकाल्न यो रिलेसन युज गर्छौँ। र एक्स बार भनेको मिन अफ एक्स भेरिएबल हो भने वाई बार भनेको मिन अफ वाई भेरिएबल हो। र यसरी एक्चुअल मिन मेथडमा यो दुईवटा फर्मुला हामीले युज गर्छौँ रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्न। र त्यसै गरी स्टेप डेभिएसन मेथडमा रिग्रेसन कोफिसियन्ट बिवाईएक्स अथवा बिएक्सवाईलाई निकाल्न हामी यो दुईवटा फर्मुला युज गर्छौँ। र रिग्रेसन कोफिसियन्ट अफ वाई एन एक्स निकाल्न हामी एन समेसन एफ यु ड्यास इन्टु बी ड्यास माइनस समेसन एफ यु ड्यास इन्टु समेसन एफ बी ड्यास डिभाइड बाई एन इन्टु समेसन एफ यु ड्यास स्क्वायर माइनस समेसन एफ बी ड्यास होल स्क्वायर इन्टु के बाई एच, यो फर्मुला युज गर्छौँ। त्यसै गरी बी एक्स वाई अर्थात् रिग्रेसन कोफिसियन्ट अफ एक्स एन्ड वाई निकाल्न एन इन्टु समेसन एफ यु ड्यास इन्टु बी ड्यास माइनस समेसन एफ यु ड्यास इन्टु समेसन बी ड्यास डिभाइड बाई एन
समेशन एफ भिडिएस स्क्वायर माइनस समेशन एफ भिडिएस को होल स्क्वायर इंटू एच बाई के फर्मुला को यूज कर इसमें यूरियस एक्स माइनस ए बाई एच हो भिडिएस वाई माइनस बी बाई के हो रहा ए एजुम मीन अफ एक्स भेरिएबल होने बी एजुम मीन अफ वाई भेरिएबल तेरी एच कमन फैक्टर अफ एक्स भेरिएबल के कमन फैक्टर अफ वाई भेरिएबल रामी फर्मुला को साथ साथ ही यह सीम्बल समझ पर्ने हो रो चारवटा मेथड में विभिन्न फर्मुला डिफ्रेंट डिफ्रेंट फर्मुला फर्मुला तैयार समझिने पर्ने हो रिग्रेसन कोफिशिएंट डिस्क्रिट सीरीज र कंटिन्यूस सीरीज में क्याल्कुलेट करना का एकदम सजिलो फर्मुलाक हेल्प हमी रिग्रेसन कोफिशिएंट क्याल्कुलेट कर डिस्क्रिट सीरीज र कंटिन्यूस सीरीज में रिग्रेसन कोफिशिएंट क्याल्कुलेट कर हमें सीक्न पर्ने क्योंकि इसक आधार में हमी रिग्रेसन लाइन अथवा रिग्रेसन लाइन को इस्टिमेसन कर सकता यही रिग्रेसन कोफिशिएंट क्याल्कुलेट करे एकदम सजिलो ये फर्मुला तैयार यह भिडियो हि सके इस कपी में लेख्हला फर्मुला दिमाग में राख्हला रहा यही फर्मुला यूज कर रिग्रेसन को प्रब्लम कर एकदम सजिलो रो भिडियोला हेर्नुहोला बुझ्नुहोला यो फर्मुलाहरुलाई र दिमागमा राख्नुहोला र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र शेयर गर्न नभुल्नुहोला धन्यवाद।